मानव जीवनका दुईटा मूल समस्याको नाम हो डर र लोभ। आज बाटोमा हिँडिरहेको मान्छे तपाईँले च्याप्प समात्नुहोस् र सोध्नुहोस् तिमी किन दौडेका छौ, किन हिँडिरहेका छौ। उसले तपाईँलाई दुईटा कुरा भन्नेछ, या त म जे छु जहाँ छु त्यो ठिक छैन भनेर मलाई डर लागेको छ र कहीँ कतै भविष्यमा केही कुरा आउँछ कि भनेर लोभ लागेको छ, या जे छ त्यससँग डर छ, जे छैन त्यसको लोभ छ, त्यस कारणले म हिँडेको छु, म दौडेको छु भन्ने छ। तपाईँले देख्नुहुन्छ नि यतिविधि प्रतिस्पर्धा, यो एकअर्कालाई सिद्ध्याउने प्रकारका हिंसाहरू, अन्याय अत्याचारहरू, यी सबैको केन्द्रमा मात्र दुईटा भाव छन्, एउटा हो डर, अर्को लोभ। यी मनुष्यका सबैभन्दा ठुला समस्या हुन्। र डर र लोभ किन लाग्छ त? डर किन लाग्छ? डर किन लाग्छ भने नि मनुष्य पूर्ण बन्न जन्मिएको हो, मनुष्य पर्फेक्सनका लागि जन्मिएको हो। मनुष्यले जीवनमा जे चाहेको छ त्यो सबै कुरा प्राप्त गरेर एउटा अनौठो जीवन बाँच्न सक्छ, त्यस कारणले जन्मिएको हो। मनुष्य प्रकृतिको दास होइन, प्रकृति मनुष्यको दास हो। प्रकृति मनुष्यको हातमा गुडिया हो, खेलौना हो। यस कारणले मनुष्य जन्मिएको। खेलौना पनि सही शब्दमा दुरुपयोग गर्ने अर्थमा मैले भनिन। खेलौनाको पनि दुरुपयोग गऱ्यौँ भने हाम्रो हानि हुन्छ। तर मनुष्य स्वामी हो, मनुष्य मालिक हो, मनुष्य दास होइन, मनुष्य गुलाम होइन, मनुष्य परतन्त्र छैन, मनुष्य स्वतन्त्र छ। तर यो आफ्नो पूर्णताको स्थिति कहीँ पनि भेटिरहेको छैन मनुष्यले। नभेट्दाखेरि आज जे छ ला पुगेन भनेर डर छ, र पुग्न के गर्नुपर्छ भनेर लोभ छ। डर र लोभ एउटै सिक्काका दुईटा पाटा हो। तपाईँलाई जस्तो कसैले भन्यो कि तिमीले यो काम गर्यौ भने यति रुपियाँ दिन्छु, अमुक रुपियाँ तिमीलाई दिन्छु। अब तपाईँलाई लोभ लाग्छ त्यो रुपियाँको, र पाउँदिन कि भन्ने डर पनि सुरु हुन्छ। लोभ र डर सँगसँगै आउँछन्। जहाँ डर छ त्यहाँ लोभ छ, जहाँ लोभ छ त्यहाँ डर छ। तपाईँको जीवनमा लोभ हरायो भने डर पनि हराउँछ, र डर हरायो भने लोभ पनि हराउँछ। किनभने तपाईँलाई पुग्नु कहीँ पनि छैन। तपाईँ आफ्नो पूर्णतालाई बोध गर्न थाल्नुहुन्छ जब तपाईँ निडर हुनुहुन्छ। त डर र लोभ आफूभित्रको समग्रता, आफूभित्रको पूर्णता, मनुष्यको रूपमा म जे हुँ त्यसलाई बोध गर्न नसक्नुको कारणले जन्मिन्छन्। यी दुईटा असाध्यै सुन्दर सङ्केतहरू हुन्। यिनीहरूसँग नडराउनुहोस्। डर र लोभसँग नडराउनुहोस्, नभाग्नुहोस्। डर र लोभ जीवनमा छन् भने थाहा पाउनुहोस्, खुसी हुनुहोस् कि तपाईँभित्रको प्रणालीले, तपाईँभित्रको बुद्धिमत्ताले काम गरिरहेको छ र तपाईँलाई बाटो ठिक छैन भनेर देखाइरहेको छ। तपाईँ कहीँ जाँदै हुनुहुन्छ, त्यहाँ बाटोभरि रातो बत्ती नै रातो बत्ती बलेको छ, ट्राफिक लाइट भने तपाईँ त्योसँग नडराउनुहोस्। तपाईँ डराउनुहोस् त्यस कारण रातो बत्ती बालिएको होइन। तपाईँ सजग हुनुहोस्। तपाईँ गलत बाटो प्रवेश गर्नुभयो भन्नका लागि हो। तपाईँ डराउनुहोस्, थुरथुर हुनुहोस्, काँप्नुहोस्, तनावमा जानुहोस्, चिन्तित बन्नुहोस्, डिप्रेसनमा जानुहोस्, यस कारणले रातो बत्ती राखिएको होइन। रातो बत्ती त सङ्केत। सङ्केत ग्रहण गर्नुहोस्। र सङ्केत के हो भने म जे बन्न सक्थेँ त्यो बन्न सकिरहेको छैन। म जे बन्ने बिउ हुँ त्यो वृक्ष मबाट बनिरहेको छैन। म आधा अधुरो छु, त्यस कारणले जीवनमा डर र लोभ छ। बिना लोभ पनि व्यक्ति सम्पन्न हुनसक्छ, समृद्ध हुनसक्छ। वास्तवमा अध्यात्मले देखेको समृद्धिमा लोभ बाधा हो। बाधा मात्रै होइन, लोभ अनावश्यक हो।
आवश्यकै छैन। डर पनि आवश्यक छैन। तपाईँ नडराइकन आफ्नो सबै कुरा पुरा गर्न सक्नुहुन्छ। खोइ हेर्नुहोस् त, सूर्य जब निस्किन्छन्, आज बादलले कति ढाक्लान् मलाई, यी साउनका मेघहरू कति आउलान्, कति मलाई छेक्लान्। म मेरा प्यारा मान्छेहरूको माझमा, ती प्यारा प्यारा भर्खर पलाउँदै गरेका टुसाहरूको माझमा म पुग्न सक्दिनँ कि भनेर सूर्य कुनै दिन डराउँदैन नि त। जब तपाईँलाई आफूभित्रको क्षमता थाहा हुन्छ, त्यस दिन तपाईँलाई के थाहा हुन्छ भने बिना डर पनि काम हुन्छ। वास्तवमा अझ राम्रोसँग हुन्छ। र यो थाहा हुने बित्तिकै तपाईँलाई डर लाग्यो भने डरलाई तपाईँले सकारात्मक रूपमा बुझेर आफूलाई चिन्ने प्रयास गर्नुहुन्छ। मैले यो गर्नुपर्ने, यो गर्न नहुने, बस बोध भयो मलाई। तपाईँलाई थाहा हुन्छ गलत बाटो हिँड्दै हुनुहुन्छ भन्ने सङ्केत हो डर। र गलत बाटो हिँड्दाखेरि कहीँ पुगिँदैन र पनि जबरजस्ती पुग्ने आशा छ, त्यसैलाई लोभ भनिन्छ। लोभ कृत्रिम तत्त्व हो। लोभ आवश्यक छैन जीवनमा। वास्तवमा धनाढ्य व्यक्तिहरू, अति सम्पन्न व्यक्तिहरूको जीवनमा हामीले हेऱ्यौँ भने नि उनीहरूको जीवनमा लोभ नै शेष छैन। पाउनुपर्ने के बाँकी छैन धनले। र त्यतिखेर जुन दिन लोभ शेष रहँदैन त्यस दिन सबभन्दा बढी धनको वर्षा हुन्छ। किनभने लोभले व्यक्ति धनी हुने होइन, व्यक्ति त आफूभित्रको सृजनशीलताले धनी हुने हो, सम्पन्न हुने हो, समृद्ध हुने हो। डराएको कारणले व्यक्तिले राम्रो गर्ने होइन। तपाईँ विद्यार्थीलाई डराउन दिनुभयो, कर्मचारीलाई डराउन दिनुभयो, त्यस कारणले राम्रो काम गर्छन् भन्नुभयो, कति दिन गर्ला? त्यो मनुष्यको मूलभूत सत्य नै होइन। मनुष्यलाई यस्तो उसको भविष्य देखाइदिनुहोस्, मनुष्यलाई उसको सौभाग्य देखाइदिनुहोस्। कस्तो परम सौभाग्य छ मनुष्य हुनु। मनुष्यलाई चिनाइदिनुहोस् कि ऊ आफ्नो जीवनको मालिक हो। ऊ कसैको अगाडि झुक्नु पर्दैन। कुनै डर, कुनै लोभ, कुनै ईर्ष्या, कुनै द्वेष, यी कुराहरू आवश्यकै छैन। जब तपाईँ बिना डर, बिना लोभ नै जति मन लाग्यो त्यति सृजना गर्न सक्ने हुनुहुन्छ भने तपाईँलाई यी मनोभाव किन चाहिए, यी अनावश्यक रहेछन् भन्ने तपाईँ आफै बुझ्नुहुन्छ नि। तिमी नडराउ भनेर हुँदैन, लोभ नगर भनेर हुँदैन। अब हामीले व्यक्तिलाई त्यो मूल अध्यात्म सिकाइदिनु छ, जुन अध्यात्मको माध्यमबाट बिना डर र बिना लोभ पनि व्यक्ति सफलताको शिखरमा पुग्छ। र वास्तवमा बिना डर र बिना लोभ नै सफलताको शिखरमा पुग्न सकिन्छ। यो बाटो सिक्नु छ, यो बाटो सिकाउनु छ। यही हो असली अध्यात्म। अहिले जबसम्म तपाईँ डर र लोभ जस्ता नकारात्मक मनोवृत्ति अनावश्यक छन् भन्ने बुझ्नुहुन्न, तबसम्म डरलाई आफ्नो बाटोमा प्रयोग गर्नुहोस्। मैले बाटो बिराएँ कि भन्ने सङ्केतका लागि प्रयोग गर्नुहोस्। लोभलाई आफ्नो लक्ष्य पुरा गर्नमा प्रयोग गर्नुहोस्, अरूको कुरा लोभ गर्नमा होइन, अरूसँग डराउनमा होइन। मैले नै बाटो बिराएँ कि, म जहाँ जानुपर्ने त्यहाँ गइनँ कि, जे गर्नुपर्ने त्यो गरिनँ कि, जे सोच्नुपर्ने त्यो सोचिनँ कि, त्यसरी डरलाई प्रयोग गर्नुहोस्। आफै प्रतिफर्काउनुहोस् डर र लोभलाई अहिले प्रारम्भमा। अनि अलिकति आध्यात्मिक साधनापछि त तपाईँ आफैलाई भित्रबाट स्पष्ट बोध हुन्छ कि डर र लोभ दुइटै अनावश्यक छन्। र त्यो मात्रै होइन, कुन दिन तपाईँको जीवनबाट बाहिर गए तपाईँलाई थाहा पनि हुँदैन। किनभने जीवनको अत्यन्तै अद्भुत एउटा प्रणाली छ, जे कुरा चाहिँदैन त्यसलाई निष्कासन गरेर फालिदिन्छ। हेर्नुहोस् त, हामीले हिजो खाएको कुरा
जुन चाहिएन त्यसलाई शरीरले फालिदिइसक्यो। तपाईँ खोज्न हिँड्नु न, आहा कति मिठो कुरो खाएको थिएँ मैले, कहाँ फाल्यो, कहाँ गयो होला, मलाई चाहिन्छ त्यो भनेर तपाईँ खोज्नु भने हिँड्नु, सकियो। निष्कासन गर्यो, पठाइदियो, पसिना गयो, श्वास गयो निस्केर, मलमूत्र बनेर गए चिजहरू। त्यसको खोजीमा हामी लाग्दैन। यो जीवनको प्रणाली हो कि जे चाहिँदैन, जे अनावश्यक छ त्यसलाई निष्कासन गरिदिन्छ। डर र लोभलाई पनि तपाईँको जीवनले निष्कासन गरिदिनुहुन्छ। बस यो बाटो हिँड्नुहोस्।